दर्शक महानुभाव नमस्कार तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाब्रे न्युजको युट्युब च्यानल सत्य तथ्य र निस्वस्य जानकारीका लागि हामी सधैँ उपस्थित हुने गर्छौँ आज पनि हामी एक फरक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ आज हामी नेपालमा कोरोनाको पछिल्लो अवस्था के छ र कुन प्रदेश र जिल्लामा के अवस्था रहेको छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ आउनुहोस् सुरु गरौँ आजको सामग्री नेपालमा कोरोना भाइरस कोभिड उन्नाइस सङ्क्रमणबाट थप छजनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पाँच पुरुष र एक महिला गरी छजनाको मृत्यु भएको हो काठमाडौँ र पर्सामा दुई दुईजना सङ्क्रमितको मृत्यु भएको हो काठमाडौँमा असी वर्षीय महिला र पचासी वर्षीय पुरुष तथा पर्सामा चौन्न र साठी वर्षीय पुरुषको मृत्यु भएको छ यस्तै कपिल वस्तुमा बैसठी र सुनसरीमा साठी वर्षीय पुरुषको मृत्यु भएको छ यो सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या तिन पुगेको छ आज तिन महिला र पाँच सय पन्चानब्बे पुरुष गरी नौ सय दुईजनामा सङ्क्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए काठमाडौँमा तिन सय भक्तपुरमा अन्ठाउन्न र ललितपुरमा अडतिसजना गरी देशका विभिन्न स्थानमा गरिएको परीक्षणबाट थपिएका नौ सय दुईजना समेत गरी नेपालमा जम्मा कोरोना सङ्क्रमितको सङ्ख्या अडचालिस हजार एक सय अडतिस पुगेको छ आज दुई हजार दुई सय सतासीजना डिस्चार्ज भएका छन् प्रदेश नम्बर एकमा दुई हजार आठ सय सोह्र प्रदेश नम्बर दुईमा नौ हजार पाँच सय तेइस बागमती प्रदेशमा पाँच हजार चार गण्डकी प्रदेशमा एक हजार नौ सय बयानब्बेजना प्रदेश नम्बर पाँचमा पाँच हजार सात सय एकाउन्न कर्णाली प्रदेशमा दुई हजार तिन सय अन्ठानब्बे र सुन्दरपश्चिम प्रदेशमा पाँच हजार चार सय गरी आजसम्म बत्तिस हजार नौ सय चौसठीजना डिस्चार्ज भएका छन् आज संस्थागत आइसोलेसनमा प्रदेश नम्बर एकमा छ सय चौसठी प्रदेश नम्बर दुईमा तिन सय त्रिपन्न बागमती प्रदेशमा चार हजार तिन सय त्रिपन्न र गण्डकी प्रदेशमा सात सय सन्ताउन्नजना प्रदेश नम्बर पाँचमा आठ सय नब्बे कर्णाली प्रदेशमा तिन सय छ र सुदूरपश्चिम प्रदेशमा सात सय तिसजना गरी देशभरि आठ सय त्रिपन्नजना सङ्क्रमित आइसोलेसनमा उपचाररत रहेका छन् यसै गरी होम आइसोलेसनमा प्रदेश नम्बर एकमा आठ सय चालिस प्रदेश नम्बर दुईमा दुई हजार पाँच सय बागमती प्रदेशमा दुई हजार चार सय उन्तिस र गण्डकी प्रदेशमा एक जना रहेका छन् यस्तै प्रदेश नम्बर पाँचमा सात सय चौरासी कर्णाली प्रदेशमा चालिस र सुदूरपश्चिम प्रदेशमा एक सय बाइसजना गरी देशभरि छ हजार आठ सय पन्ध्रजना होम आइसो आइसोलेसनमा रहेका छन्

चौधजना बारामा बाह्रजना महोत्तरीमा चारजना रौतहतमा आठजना सप्तरीमा अठारजना सर्लाहीमा छजना र सिराहामा चारजना रहेका छन् त्यस्तै बागमती प्रदेशको काठमाडौँमा तिन सयजना काभ्रे प्लान्चोकमा दुईजना चितवनमा बिसजना दोलखामा दुईजना धादिङमा आठजना नुवाकोटमा तिनजना र भक्तपुरमा अन्ठाउन्नजना रहेका छन् त्यस्तै गरी गण्डकी प्रदेशको गोरखामा अठारजना तनहुँमा तिनजना नवलपरासी पूर्वमा सातजना पर्वतमा एकजना लमजुङमा दुईजना बागलुङमा दसजना साङ्जामा एकजना रहेका छन् त्यस्तै प्रदेश नम्बर पाँचको अर्घाखाँचीमा एकजना कपिलवस्तुमा एकजना गुल्मीमा एकजना दाङमा तिनजना नवलपरासीमा एकजना बर्दियामा सातजना बाँकेमा पाँचजना रूपन्देहीमा एक्काइसजना र रोल्पामा एकजना रहेका छन् त्यस्तै कर्णाली प्रदेशको दैलेखमा एकजना र सुर्खेतमा अठारजना रहेका छन् पछिल्लो चौबिस घन्टामा देशभरका प्रयोगशालाहरूमा दस हजार छ सय एघारजनाको पिसिआर परीक्षण गरिएको छ आजसम्म सात लाख सत्तिस हजार पिसिआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ श्रोता तथा दर्शकविन कोभिड उन्नाइसको पछिल्लो अपडेट र जिल्ला र प्रदेश अन्तर्गतको विवरण हामीले दिइसकेका छौँ यस्तै नवीनतम खोजीमूलक सन्दर्भ सामग्रीका लागि हाम्रो न्युजको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्नुहोला तपाईँ हाम्रो भेट अर्को भिडियोमा हुनेछ त्यो तिनजेलसम्मका लागि हाम्रो न्युज टिमलाई बिदा दिनुहोस् नमस्कार